हेलो एन्ड वेलकम टु माई युट्युब च्यानल सबिन पौडेल भ्लग। है धेरै दिन पछाडि एउटा भ्लग बनाउँछु भनेर सोचेको, खासै कन्टेन्ट त केही पनि भेटेकन, तैपनि बनाएर हेरौँ। एउटा मोटो भ्लगिङ जस्तै नै हुन्छ, कन्टेन्ट त बाटोमा पक्कै पनि भेटिहालिन्छ होइन। बाटो छेकेर के गर्दैछ हौ एउटा। मेरो चाहिँ आज अलिकति सानो काम भएर म चाहिँ जानुपर्ने चाहिँ सामु खुसी हो, ड्युटी निस्केको हो, तर अलिक छिटै निस्केको छु होइन ड्युटी टाइमभन्दा, किनभने मेरो चाहिँ एउटा सानो काम भएर मलाई चाहिँ छाउनी हुँदै नेपाल टेलिकमको अफिसमा जानुपर्ने भएको छ। एउटा सिम हराएको थियो होइन, त्यही नामको सिम निकाल्नु छ, त्यो भएर जान लागेको। आजको भ्लगमा कन्टेन्ट चाहिँ केही हुने छैन होइन, अब बाटोमा जे देख्नुहुन्छ त्यसैलाई तपाईँले कन्टेन्ट बनाइदिनु होला होइन। अब थाहा छैन टपिक के राखौँ भनेर आजको भ्लगको, जे जे छ यसो इन्जोय गर्दै गर्नुहोस्। बाटोमा जे जे देख्छ, देखाउनु पर्ने चिजहरू के छ म देखाउँछु, हुने चिजहरू देखाउँछु होइन। यस्तै नै छ, म चाहिँ अहिले छाउनी पुग्न आँटेँ, सीतापाइलाबाट छाउनी जाँदाखेरि छाउनीको उकालोमा छु अहिले। यो एरिया चाहिँ मेरो सबसे फेभरेट एरिया पनि मान्दछु म यो एरियालाई होइन। एकदम शान्त रमाइलो मनोरम वातावरणमा सजिएको ठाउँ हो यो होइन। आज कन्टेन्ट केही छैन, जे देख्छु त्यही देखाउँछु। लकडाउन पछाडि घुम्न जानु पाएको छैन कन्टेन्टको लागि होइन। म चाहिँ नेपाल टेलिकमको अफिसमा एक प्लट छिर्नु पर्नेछ, त्यो छिरे पछाडि अनि बाँकी काम भने गर्दै गरौँ। यहीँ अगाडि छ नेपाल टेलिकमको अफिस, म यहाँ छिर्छु है त। अब ओहो भिडभाड पो छ कि क्या हो, काम भएन। जुन कामको लागि आएको थिएँ त्यो कामको लागि चाहिँ म सुन्धारा जानुपर्ने भयो, त्यही भएर अब सुन्धारातिर लाग्दैछु है। यस्तै हो, एकै ठाउँबाट सबै काम हुन्छ भन्ने छैन होइन, यता र उता जाँदै ठिक्क हुन्छ। अफिस जाने टाइम पनि भइसकेको थियो। एक्चुअली आज भ्लग बनाउनुको अर्को एउटा उद्देश्य पनि थियो मेरो होइन, एक त धेरै दिन पनि भइसकेको थियो भ्लग नबनाएको, अनि अर्को एउटा उद्देश्य भनेको चाहिँ मैले भिडियो एडिटिङ एप चाहिँ नयाँ डाउनलोड गरेको थिएँ होइन, त्यसबाट कतिको राम्रो हुँदो रहेछ भिडियो एडिट भनेर हेर्नको लागि भए पनि आज भ्लग बनाउँछु भनेर सोचेको हो। त्यसैमाथि काम पनि निस्क्यो होइन। अब कन्टेन्ट यसैलाई सम्झिनुहोस् न, मेरो नेपाल टेलिकममा केही काम थियो, त्यही कामको सिलसिलामा म छाउनीदेखि लिएर अब सुन्धारा जाँदैछु होइन। रह्यो कुरो मेरो भिडियो एडिटिङ एपको एपको बारेमा चाहिँ म पछि भनौँला तपाईँहरूलाई होइन, तर यो भिडियो हेरिसके पछाडि चाहिँ तपाईँले पक्कै पनि कमेन्ट गरिदिनु होला। पुरानो भिडियो हेर्नु भएको छ भने त तपाईँलाई पुरानो भिडियो र नयाँ भिडियोको बारेमा डिफ्रेन्सको बारेमा पक्कै पनि थाहा हुन्छ नै। तर तपाईँले पुरानो भिडियो हेर्नु भएको छैन, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो च्यानलमा आउनुभएको छ भने डु सब्सक्राइब पनि है, लाइक कमेन्ट पनि गर्नु होला। कमेन्ट त पक्कै गर्नै पऱ्यो, कस्तो छ त मेरो भिडियो एडिट गरेको, कतिको राम्रो भयो पुरानो भन्दा नयाँ भनेर पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला, युट्युबको भाषामा सब्सक्राइब त पक्कै गर्नु होला। बाइकको लागि दुःख जान पाइयो, टेन्सन छैन, त्यसलाई भन्छ टेकुको जाम, यो भन्छ टेकुको जाम है। यस्तो जाम के देखाउनु, तपाईँलाई थाहा छँदैछ काठमाडौँवासी हो भने पक्कै थाहा छ, काठमाडौँवासी होइन भने हेर्नुहोस् कहाँ पर परसम्म जाम हुन्छ होइन। ल हेर्नुहोस् लकडाउन पछाडिको काठमाडौँ यही बाटो कति शान्त सफा हुन्थ्यो होइन। हुन त अब लकडाउन गरेर काम पनि हुँदैन, काम पनि भेटिएन, लकडाउन गर्नुको अर्थ पनि केही पनि भेटिएन होइन। तर लकडाउन बढिसके पछाडिको एउटा डिसएडभान्टेज चाहिँ के भन्ने भन्दाखेरि एडभान्टेज भन्ने कि डिसएडभान्टेज भन्ने अलिक कन्फ्युज भयो म होइन, अलिक राम्रो वर्ड मलाई आएन ट्याक्कै। तर यो लकडाउन खुलिसके पछाडि यो जाम अनि धुवा धुलोले चाहिँ साह्रै अस्तव्यस्त पार्ने रहेछ है, देख्न सक्नुहुन्छ। अब त्रिपुरेश्वरको जामको त कुरा पक्कै पनि गर्नु पर्दैन होला, त्यही भएर म तपाईँहरूसँग चाहिँ सिधै सुन्धारा नेपाल टेलिकमको अफिस छेउमा गएर भेट्छु है त। ओ दाइ कताबाट बाटो काटेको हो, गुड्दा गुड्दै दिमागमा ठ्याक्कै एउटा कुराले के स्ट्राइक गर्यो भने आज मेरो भ्लगको टाइटल चाहिँ के हुन्छ र कन्टेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि न्यू भ्लग फर समथिङ न्यू भनेर आउँछ पक्कै पनि, किनभने मैलाई पुरानो सिम बिग्रेर नयाँ सिम निकाल्नु छ, त्यो पनि नयाँ भयो, नयाँ समथिङ न्यू भयो। अनि अर्को भनेको
तपाईँको नयाँ भिडियो एडिटिङ एप होइन डाउनलोड गरेको थिएँ, अनि त्यो एपमा चाहिँ कतिको फलदायी भिडियो एडिटिङ हुन्छ भन्ने कुरा चाहिँ हेर्नको लागि पनि भनेर चाहिँ नयाँ भयो, त्यो पनि समथिङ न्यू नै भयो होइन, त्यही नै हो। तर मलाई आज कस्तो मेरो जिउ लरबराइरहेको छ क्या, भिडियो भन्ने बेलामा किन यस्तो लरबराइरहेको छ साह्रै नै, अघिदेखि धेरै पछाडि मैले यसरी बोल्न थालेको भएर होला होइन, हुन्छ यस्तो केही छैन, बोल्दै गएपछि पानी पर्छ, फेरि भ्लगहरू बनाउन थाले पछाडि पानी पर्छ, अलिकति कस्तो फम्बल्स भइरहेछ। यता छ भन्सार विभाग र यसैको छेउमा छ नेपाल टेलिकमको अफिस। अब पार्किङ चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ टेन्सन भइरहन्छ क्या, यो नेपाल टेलिकमको अफिस आउँदाखेरि कहाँ गएर पार्किङ गर्ने भन्ने कुरा हुन्छ, पार्किङको भिडभाड हुन्छ त्यस्तै। ल यहाँ राखेँ मैले मेरो बाइकलाई, म चाहिँ अहिले सुन्धारा स्थित नेपाल टेलिकमको अफिसमा आइसकेको छु, अब भित्र जान्छु हेरौँ। A few moments later. काम भएन पिहारी, सुन्दारा त सुन्दारा, म त्रिपुरेश्वरमा आएछु होइन, सुन्दारा भने माथि धरारा छेउको सुन्दारामा हुन्छ अरे त्यो काम चाहिँ, अब जान लाग्यो के गर्ने। अब माथि सुन्दारामा गए पछाडि चाहिँ काम होला जस्तो छ। यहीँबाट घुमिन्छ लेफ्टतिर घुमिन्छ, अब यो टेलिकमको अफिस छिर्ने कहाँबाट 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 कहाँबाट, अब यसको पार्किङको छैन जस्तो छ, अब कहाँ जाने हो। ओ माकु टुरु, ल अब पार्किङ खोज्न पो कहाँ जाने भन्ने कुरा भयो त यार, कता कता पार्किङ गर्ने होला, ल अब पार्किङ गर्ने ठाउँ पनि कहीँ छैन। यहाँ चाहिँ नि नेपाल टेलिकमको अफिसभित्र पार्किङ गर्ने ठाउँ रहे छैन रहेछ। अब म के भने यो काठमाडौँ मलमा पार्किङ गरेर त्यहाँ आउनुपर्ने हो कि भने सिभिल मलमा पार्किङ गरेर त्यहाँ जानुपर्ने, यही हो वीर हस्पिटलको नयाँ बनाएको के जाति बिल्डिङ भन्ने हो भनेको थियो क्या होइन, अब यो कोरोना अस्पताल पनि बनाउने रे भन्ने नि हल्ला हल्ला सुन्दै थिएँ है, अब यो यस्तै हो, यो चाहिँ अर्को अगाडिको चाहिँ चाइनाले बनाएको नयाँ दरबार हाई स्कुल हो, तपाईँलाई थाहा भएकै कुरा हो। साँच्चै पेट्रोल पम्पहरू आज बन्द छन् कि छैनन् मैले त याद पनि गरेन, मलाई त मतलब पनि लागेको थिएन होइन, किनभने त्यो पाँचवटा कि छवटा स्टुडेन्ट युनियनहरूको ले चाहिँ भोलिलाई चाहिँ पेट्रोल पम्प र ट्याङ्करहरू बन्द गर्ने भनेर न्युजहरू पढाएको थिएँ मैले, नाम चलेकै ठुला ठुला न्युज पोर्टलहरूमा, त्यो कुरो थाहा छैन, थाहा छ भने कमेन्ट डाउन बिलो कमेन्ट बिलो कमेन्ट डाउन के भन्छ गएर, मलाई अङ्ग्रेजी पनि खासै आउँदैन त्यही भएर म नेपालमै बस भन्न खोजे होला क्या मलाई, के हो साथीहरू यार गर्मी बढ्यो छ नि साथी हो। यो ठाउँ चाहिँ बाध्यताले होस् या रहरले विदेश जानेहरूको लागि पासपोर्ट बनाउने ठाउँ राहदानी विभाग भन्छ होइन, त्यही नै त्यही ठाउँ नै हो। पानी पर्न थाल्यो छिट्याउन थाल्यो, खोइ मौसमविदहरूले त अब दुई चार दिन ठुलो पानी नपर्ने भनेको थियो, यो सिमसिम पानी पर्ने भनेको रहेछ क्या, म त पानी नपर्ने भयो, अब घाममा जोस् गाउँतिर जाँदाखेरि पनि हिलोबाट नपर्ने भयो भनेर सोचिरहेको थिएँ, होइन रहेछ जस्तो, यही हो भूकम्प आयो भने जानकारी दिने अफिस चाहिँ होइन, यो चाहिँ ब्रिटिस काउन्सिल है साथीहरू, तपाईँले मलाई चान्चिन सोच्नु भएको होला, यो ठाउँमा आएर दुई चारवटा अङ्ग्रेजी 15-20 मिनट अङ्ग्रेजी बोलेर गएको मान्छे हो क्या म, किनभने आइएल्सको इक्जाम दिनु थियो नि त होइन। अगाडि छ भारतीय राजदूतावास काठमाडौँ, एम्बेसी अफ इन्डिया काठमाडौँ, यहाँबाट भित्र छिरेर म अब निस्किन्छु गङ्गाको चोकमा। तपाईँ भन्नुहुन्छ नि होइन सबिन पौडेल भ्लगले बिना कन्टेन्टको बनाउँछ, ल हेर्नुहोस् यहाँ राजेश हमालको घरको गेट यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ, कन्टेन्ट नभए पनि नो कन्टेन्टभित्र पनि कन्टेन्टै कन्टेन्टको भिडियो बनाउँछु क्या मैले होइन, तपाईँलाई कति थोक ल मैले कहाँ कहाँ के देखाइदिइसकेँ आजको भ्लगमा, तपाईँ भने कन्टेन्ट छैन भन्नुहुन्छ हेरिदिनुहुन्न, कुरो के हो कुरो, ल त्यही हो कुरो आजलाई भ्लग यति नै, अब नयाँ भिडियो एडिटिङ एपबाट के भन्छ बनाएको भिडियो कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरिदिनु होला, बाँकी ठुलो अर्को भ्लगमा गरौँला है त।
लाइक र कमेन्ट गरिसके पछाडि त्यो रातो भित्तामा कालो अक्षरले लेखेको सब्सक्राइब भन्ने बटनमा चाहिँ पक्कै पनि थिचिदिनु होला, किनभने पैसा लाग्ने होइन, पैसा लागे पो टेन्सन त, सब्सक्राइब भन्ने भन्ने चिज यही एउटा चिज मात्र यस्तो सब्सक्राइब हो जुन सब्सक्राइब गर्दा चाहिँ पैसा तिर्नु पर्दैन, त्यही भएर फ्री अफ कस्टको चिजलाई एकचोटि थिचिदिनुहोस्, थिचे पछाडि त्यो छेउमा एउटा घन्टी आउँछ, घन्टीलाई नै तुङ्ग्रुङ बजाइदिनुहोस्, म पनि खुसी हुन्छु, मलाई पनि मोटिभेट मिल्छ, अरू अरू भिडियो पनि बनाउँदै गरौँला होइन, त्यही त हो कुरो, अहिलेलाई यति नै गरौँ, धेरै बोल्यो भन्ला भन्नु होला फेरि होइन, धेरै बोलिसकेँ पानी नि पर्न थाल्यो, त्यहाँबाट नि पर्न थाल्यो।